बच्चाको हजुरबा चाहिँ हैन अनि उतापरी साइड अलि छेउतिर पुरा यो खुट्टाको यो तलको भाग जुन हुन्छ नि फिंगरप्रिन्टको केही पनि छैन सब जलेको अनि त्यसपछि हामीले हेरिम तन्दिर अब त्यो अवस्थामा हामीले फेरि के गर्यौँ भनेपछि हामीले सहीको रूपमा के गर्न सकेनौँ क्या न पानी हाल्न सक्यो न उहाँलाई छुन सक्यो अनि त्यहाँ नजिक पनि बच्चाहरू घुमिरहेको थियो बच्चाहरूले पनि साइड लगाउने काम गर्यो होइन अनि त्यसपछि हामीले अब लास्ट विकल्प के भने चाहिँ एउटा बाँस ल्याएर बाँसले चाहिँ अब हानेर भयो भने अब त्यो तारलाई चाहिँ छुटाउनु पर्यो भन्ने कुरा भयो उता आगो लागिरहेको छ आगो लागिरहेछ अनि घटनास्थलमै तिनैजना मर्नु भयो होइन उहाँको जस्तै हाम्रो यहाँको मेन गार्जियन जुन हुन्छ जेन्ट्स होइन उहाँ चाहिँ जीवितै हुनुहुन्थ्यो पछि उहाँ हस्पिटल लाने क्रममा चाहिँ उहाँको देहन्त भयो हस्पिटल लाँदासम्म चाहिँ उहाँ जीवित हुनुहुन्थ्यो जीवित हुनुहुन्थ्यो उहाँ त्यति धेरै जल्नु भएको थिएन हो त्यस्तो थिएन खुट्टा एउटा चाहिँ पुरै जलेको होइन अनि साइड साइडमा हल्का फुल्का जलन थियो होइन अनि त्यसपछि कस्तो छ भने चाहिँ अब मान्छेले भन्छ कसैले चाहिँ बचाउने क्रममा यताउति मैले देखेँ त डाइरेक्ट ढलेको नै देखेँ तिनजना चलिरहेको अवस्थामा देख्नुभयो तपाईँहरूले एकैचोटि आवाज आयो नि त त्यो अब यहाँनिर तपाईँको जुन मेन तार छ नि त्यो लुज रहेछ कि त्यो वायरले यति सानो वायरले मात्रै अट्याएको रहेछ अनि त्यो चाहिँ नि हावा पनि त्यस्तो खासै लागेको थिएन होइन अनि उहाँ चाहिँ यहाँ आएर बस्नु भएको थियो अनि उहाँको वाइफ चाहिँ आएर ल अब यता नबसौँ गरिब पनि छ पठाम गरेर बस्नु ल भनेर भन्नुभयो होइन अनि उहाँको नाति भनेको आफ्नो हजुरआमा र हजुरबा भनेपछि एकदमै क्रेजी के उसलाई बाबुआमा पनि चाहिँदैन त्यति क्रेजी अनि हजुरआमाको पछिपछि आएको रहेछ बच्चा सानो बच्चा पनि होइन भर्खरको बच्चे हो अनि आउँदाखेरि अब उनीहरू सँगै जाने क्रममा चाहिँ एक्कासी त्यो लाइन चुट्यो एक्कासी उहाँहरूलाई चाहिँ सर हान्यो बच्चाको यस्तो पेटमा हालेर यताबाट तपाईँको चाहिँ सपना सुरु उडायो त्यसपछि उनीहरू टर्चमा थियो होला सायद अनि तिनैजना ढलेपछि अनि दुइटामा त आगो लागिरहेको थियो उतापट्टि उहाँ मामालाई चाहिँ नि जेन्ट्सलाई चाहिँ होइन हल्का हल्का आगोले छोइरहेको थियो खुट्टा चाहिँ जलिसकेको थियो अनि त्यसपछि यहाँको स्थानीय बासिन्दाहरूले गुहारे चिच्चाए कराए ल यहाँ चाहिँ यस्तो भयो भनेर अनि त्यो बाँसको लौरीले हान्दा हान्दा बल्ल बल्ल त्यो विद्युत गर्दा फोन गऱ्यो इलेक्ट्रिक फोन गऱ्यो कसलाई फोन गऱ्यो कसलाई फोन गऱ्यो पुलिस प्रशासनलाई फोन गऱ्यो अनि पछि के समयपछि उहाँहरू आउनुभयो अनि लाइन पनि अफ भयो क्या पहिला भनेको तपाईँको चाहिँ यहीँ लालमोटेबाट नै हाम्रो लाइन अफ हुन्थ्यो अहिले लमै सरेको भएर टाइम लाग्यो क्या त्यहाँनिर त्यो मेन स्विच अफ हुनलाई उता जाने आफ्नो कसैको भएन अनि त्यो उतै भाटोले हान्ने काम भन्दा अरू केही पनि भएन ए बहिनी पनि छ पर्दैछ देख्ने नानी नानी बुहारीलाई पनि पठाइदिनु नि यहाँ आऊ नानी तिमीले पनि देखाऊ नि आऊ यता देखेकोले भन न आऊ अगाडि हो यता हौ चलिरहेको अवस्थामा तिमीले देख्यौ नानु कस्तो देख्यो नानु अनुहार धेरै नै झरेको थियो बाबाको सास चलिरहेको थियो खुट्टा थिएन यहाँ यति भरि थिएन एउटा खुट्टा एउटा खुट्टाको यहाँसँग जलेको थियो भाइको खेतमा तारो गरिदिएको थियो भाइको तिमी त बचाउन जान्छु भन्ने पनि लाग्यो होला फेरि गएको थियो पानी बोकेर तर पानी लगाएर आगो बचाउन गएको थियो तिमी के अरे आगो निभाउँछु भनेर पानी लिएर गएको थियो तिमी अनि त्यसपछि अरूले चाहिँ दिनु भएन त्यसो गर्दा त झनै करेन्ट लाग्छ नि त होइन आँखै अगाडि आमा बाबाको मृत्यु भयो बिचरा बहिनीले पानी लिएर आगो निभाउँछु भनेर पनि जानुभएछ होइन आँखै अगाडि त्यसरी आमा बुवा जलिरहँदा बचाउन नसक्दा आफूले बचाउन नसक्दा त्यति बेला झन् के बित्यो होला दसैँदेखि त्यो दृश्य नै कल्पना गर्दाखेरि पनि आङ्खिङ्ग गरेर आउँछ त्यो निकै नै दर्दनाक घटना घटेको छ दसैँ हिजो दिउँसोको समयमा यो घटना घटेको हो र आज अहिले ठिक 24 घन्टा बितिरहँदा कुनै पनि पीडित पक्षले कुनै पनि क्षतिपूर्ति पाइसकेको अवस्था छैन र क्षतिपूर्ति दिनुपर्छ भन्नेतर्फ सरकारवालाले कुनै पनि चासो व्यक्त गरेको अवस्था छ त्यही कारण पनि यति बेला यो भिड तपाईँले देख्न सक्नुहुन्छ पूर्व पश्चिम यसो गर्नु त मलाई भिडियो बनाउनु थियो बटन बटन विद्युत प्राधिकरणको लापरवाही मुर्दाबाद पीडितलाई उचित क्षतिपूर्ति दे क्षतिपूर्ति दे क्षतिपूर्ति दे पीडितलाई उचित क्षतिपूर्ति दे क्षतिपूर्ति दे क्षतिपूर्ति दे विद्युत प्राधिकरणको लापरवाही बन्द गर बन्द गर बन्द गर
राज्यको विद्युतमा भएको लापरवाही बन्द गर बन्द गर बन्द गर ती प्राधिकरणको हाकिमले राजीनामा दे राजीनामा दे राजीनामा दे विद्युत प्राधिकरणको हाकिमले राजीनामा दे राजीनामा दे राजीनामा दे घटनाको सत्य तथ्य छानबिन गर छानबिन गर छानबिन गर म तपाईसँग थोरै कुराकानी गर्छु सर तपाईहरू अहिले यसरी आन्दोलित हुनुहुन्छ घटना घटेको 24 घण्टा बिति सक्दा विद्युत प्राधिकरणले कुनै पनि चासो व्यक्त गरेन पीडितलाई क्षतिपूर्ति दिन तिर कुनै पनि ध्यान दिएन भन्ने तपाईहरूको भनाइ छ र त्यही अनुसारले पनि तपाईहरूले यो महेन्द्र राजमार्ग जाम गरिरहेको अवस्था छ विद्युत प्राधिकरणसँग तपाईहरूको छलफल भएको छैन हामी हिजो 2 बजे 2:30 बजे घटना भयो त्यसपछि हामीले चाहिँ खबर गर्दा बारम्बार खबर गर्दा सम्म पनि उहाँको हाकिम नआइसकेपछि धेरै बहाना बनाउनु उहाँहरूले यता आउनु खोज्नु भने एउटा इन्जिनियरलाई पठाउनु भयो उहाँ प्रमुख हुनुहुन्थ्यो प्रमुख चाहिँ नआइसक्यो इन्जिनियरलाई पठाउनु भयो हामी चाहिँ उहाँसँग बस गर्न चाहेनौँ उहाँले म जिम्मेवारी लिन्छु भने हामीले चाहिँ तपाईँसँग यो हुँदैन प्रमुखलाई बोलाउनु पऱ्यो भने प्रमुख साँझ लगभग 7:00 आउनु भयो आइसकेपछि उहाँले सही निर्णय डिसिजन लिन सक्नुभयो उहाँले उहाँले चाहिँ के भन्नु भने जति राज्यले तोकेछ त्यति के भन्दा अरू हुनु सकेन तर गल्ती यहाँ के देखिन्छ भने विद्युत प्राधिकरणको हेर्नुमा यो इँटाहरू झुन्डेर छ पुरै लतालिङ्ग छ यो अनि आफै चुटेको हो कसैले त्यो मृतकहरूले चाहिँ गएर तार पकडेर मृत्यु भएन आफै हिँड्दा हिँड्दै माथिबाट खोजेर चुटेर त्यो घटना भइसकेपछि पुरा गल्ती विद्युत प्राधिकरण छ त्यो हिसाबले हामीले बस्यौँ वार्ता बस्यौँ वार्ता बस्दाखेरि अब निष्कर्ष निस्केन त्यसपछि उहाँलाई चाहिँ हाम्रो प्रहरी घरको जिम्मा लगाएर छोडेर हामी चाहिँ बत्ती जोड्यौँ यो हामी चाहिँ बत्ती गइसकेपछि हाम्रो हस्पिटलमा पनि भालुङ हस्पिटलमा अब बिरामीलाई हाम्रो सबैलाई अलिकति अप्ठ्यारो हुन्छ भनेर राजीले बत्ती जोड्यौँ अनि त्यसपछि अहिले बिहान मिटिङ बस्यो मिटिङ बस्दाखेरि चाहिँ अझै पनि हिजो जे हो त्यही निस्क्यो अहिले त्यसपछि हामी चाहिँ यहाँ रोडमा आउन बाध्य भयौँ त्यसैले चाहिँ हामीलाई चाहिँ यहाँको सबै जनसमुदायले साथ दिनुहुन्छ पत्रकार सुरक्षाकर्मी सबै साथ दिएर चाहिँ यसको चाहिँ हामीले चाहिँ विद्युतलाई उचित न्याय दिनु पऱ्यो भन्ने तरिकाले चाहिँ हामी यसमा आएको हरेक घटनामा राज्यले कहिले पनि ध्यानपूर्वक नहेर्ने पीडितलाई झनै पीडा दिने तर राहत केही पनि नदिने घटनाहरू देखिरहेका छौँ अहिले पनि तपाईँहरूलाई राज्यले वास्ता नगरिसकेस् तपाईँहरू अहिले यो आन्दोलन गर्न बाध्य हुनुहुन्छ यसमा चाहिँ के छ भने उहाँहरूले भन्नुहुन्छ 5 लाख रुपियाँ भन्नुहुन्छ क्षतिपूर्ति हजुर यो 5 लाख रुपियाँ कहिले निर्णय भएको हो त कुन जमानामा निर्णय भएको कति वर्ष अगाडि हो अहिलेतिर त चल्दैन नि त यहाँ हाम्रो चल्यो भने त अहिलेको महँगाई अहिलेको चाहिँ 5 लाखको शरीर हो त मान्छेको ध्यान हो एउटै घरको पुरै फ्यामिली सकिएछ कति पीडा छ भन्ने त उहाँ पीडितलाई मात्रै थाहा छ नि त यो सरकारलाई थाहा छैन सरकारलाई त्यो अलिकति पीडा थाहा हुन्थ्यो भने त अहिले 5 ठाउँमा ल अलिक बढाइदियो त्यो गरेर भन्न सक्थ्यो नि त त्यो हुँदै भने हामी विभिन्न ठाउँमा निकायमा फोन गऱ्यौँ हामीले कुलमान सरलाई पनि फोन गऱ्यौँ उहाँले पनि के भन्नु भने चाहिँ जे नीति नियममा छ त्यही हो त्योभन्दा पाउन सक्नु भन्नु उहाँले भन्नु भनेपछि एउटा व्यक्तिको मूल्य 5 लाख हो भने त हो भोलि उनलाई परेछ नै परेछ उनलाई थाहा होला नि त कस्तो हुन्छ भन्ने कुरा हो त्यो हिसाबले चाहिँ अब यो सरकार पछाडि हामी हाम्रो न्याय चाहिँ हामी जनताले नै रोडबाट नै न्याय दिन्छौँ भनेर चाहिँ हामी अहिले आएको हो अब सरकारसँग वार्तामा बसौँ होला सरकारले के भन्नुहुन्छ बोलाउनु होला पक्कै वार्तामा बोलाए ठिकै छ नबोलाए पनि हामी त हिँड्ने रोडमै हो रोडेदेखि नै हामीले चाहिँ न्याय दिनु भन्ने चाहिँ हामी लागिरहेको त्यो हिसाबले चाहिँ आन्दोलन जारी रहन्छ हामी यहाँबाट ब्याग घट्दैनौँ भन्न चाहन्छौँ तपाईँ देख्दै हुनुहुन्छ दर्शक अहिले सडकमा टायर पनि बालिसकेको अवस्था छ टायर बालेर यहाँ आन्दोलन विद्यार्थी गाडी आएर यहाँका स्थानीयहरूले र यसको स्कुलको बच्चालाई पठाइदिउँ है यहाँलाई पठाइदिउँ है गाडीलाई यो गाडीलाई पठाइदिउँ पक्नु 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 आउनु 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 हाल्न हाल्न त्यसरी बच्चाहरू धेरै धेरै नै हाल्नु हुन्छ नि यहाँ यसरी बच्चाहरू हाल राज्यको विद्युतमा भएको लापरवाही बन्द गर बन्द गर बन्द गर राज्यको विद्युतमा भएको लापरवाही बन्द गर बन्द गर बन्द गर विद्युत प्राधिकरणको हाकिमले राजीनामा दे राजीनामा दे राजीनामा दे विद्युत प्राधिकरणको हाकिमले राजीनामा दे घटनाको सत्य तथ्य छानबिन गर छानबिन गर छानबिन गर घटनाको सत्य तथ्य छानबिन गर छानबिन गर छानबिन गर विद्युत प्राधिकरणको लापरवाही मुर्दाबाद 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 विद्युत प्राधिकरणको
लापरवाही मुर्दाबाद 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 पिटलाई उची उची क्षतिपूर्ति दे क्षतिपूर्ति दे क्षतिपूर्ति दे पिटलाई उची क्षतिपूर्ति दे क्षतिपूर्ति दे क्षतिपूर्ति दे रातको राज्यको विद्युतमा भएको लापरवाही बन्द गर्नु बन्द